यो एप्लिकेसन ओपन गर्नुभयो भने तपाईको अगाडि यस्तो अप्सन आउँछ। तपाईले न्यू प्रोजेक्टमा क्लिक गर्नुस्। न्यू प्रोजेक्टमा क्लिक गर्नुभयो भने तपाईको अगाडि यहाँ धेरै अप्सनहरु देखाउँछ। त्यो मध्ये तपाईलाई काम लाग्ने भनेको अल भिडियो फोटोको अप्सन छ। अलमा के हुन्छ भन्दाखेरि फोटो भिडियो मिसेर देखाउँछ। त्यसपछि यदि तपाई भिडियो मात्रै चाहनुहुन्छ भने यहाँ भिडियोमा क्लिक गर्नुस् वा फोटो मात्रै चाहनुहुन्छ भने फोटोमा क्लिक गर्नुस्। सो अहिलेलाई हामी के गर्छौं भिडियो एडिट गर्छौं। सो हामी भिडियो नै सिलेक्ट गर्छौं। त्यसपछि तपाईले यहाँबाट मल्टिपल भिडियो सिलेक्ट गर्न सक्नुहुन्छ। सो म यहाँ दुईटा भिडियो सिलेक्ट गरे। त्यसपछि यहाँ एरोको अप्सन छ रेड कलरको, यसमा क्लिक गर्दिएर यहाँ ओके को अप्सनमा क्लिक गर्नुभयो भने तपाईको अगाडि यस्तो अप्सन आउँछ। यहाँ तपाईले भिडियोको टाइटल दिनुपर्ने हुन्छ कि तपाई के दिन चाहनुहुन्छ। म एप्लिकेसनको नाम दिन्छु। सो त्यसपछि यहाँबाट राइट गर्दिम। त्यसपछि यहाँबाट फ्रेम रेट सोधेको छ। यहाँ छ विभिन्न फ्रेम रेटहरु छ। तपाई केसको लागि हो त्यो अनुसारको तपाई सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ इन्स्टाको लागि भने तपाई 11 युज गर्न सक्नुहुन्छ। युट्युबको लागि भने 1609 युज गर्न सक्नुहुन्छ र टिकटकको लागि भने 916। त्यसपछि यहाँ फिल कस्टमाइज देखाएको छ। तपाई यसलाई नचलाउनुस्। सिम्पल तपाई के गर्नुस् क्रिएट प्रोजेक्टमा क्लिक गर्नुस्। क्रिएट प्रोजेक्टमा क्लिक गर्नुभयो भने तपाईको अगाडि यहाँ प्रोजेक्ट एड भइसक्यो। सो सबभन्दा माथि अप्सन छ यहाँबाट तपाईको एनी अप्सन छ, यसलाई नचलाउनुस् तपाई। त्यसपछि यहाँ अर्को अप्सन छ। यहाँबाट तपाई यदि नेट भएको भए यसको ट्युटोरियलहरु हेर्न पाउनुहुन्छ। तपाई के कसरी यो युज गर्ने भनेर आइडिया लिन सक्नुहुन्छ। सिम्पल हामी के गर्छौं यहाँबाट यो भिडियोमा ट्याप गर्नुभयो भने तपाईको अगाडि यस्तो अप्सन आउँछ। तपाईले भिडियोको भाग कुनै पार्ट कट गर्न चाहनुहुन्छ भने तीन तरिकाले कट गर्न सक्नुहुन्छ तपाईले। जस्तो कि यो रेड कलरको टाइमलाइन देख्नु भएको होला, यो धर्कालाई राखेर सायद यो अगाडिको पार्ट मलाई चाहिन्न भने म के गर्छु फ्रम नाउमा क्लिक गर्दै भने यो अगाडिको भाग जान्छ भने, यदि मलाई पछाडिको भाग चाहिदैन भने म के गर्छु ओन्ली नाउमा क्लिक गर्दै भने यो पछाडिको भाग पनि जान्छ। सो मलाई चाहिँ कट गर्नु छैन। यदि मलाई कट गर्नु छैन, यो मिस्टेकली कट भएको भने म के गर्छु यहाँ अन्डु र रिडुको अप्सन छ। यहाँ अन्डुको अप्सन छ, यहाँबाट म अन्डु गर्दिन्छु। यदि मलाई यो फाल्नै ठिक लाग्छ भने म के गर्छु रिडु गरिदिन्छु। त्यसपछि यहाँ म अहिलेलाई अन्डु नै गर्दिम। त्यसपछि तपाईले भिडियोको साइजलाई चाहिँ अगाडि पछाडि शिफ्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ साइडमा देख्न सक्नुहुन्छ अर्को अप्सन छ मुभ टु राइटको अप्सन छ। यहाँ मुभ टु राइटमा क्लिक गर्नुभयो भने यो राइटमा जान्छ। त्यसपछि अर्को अप्सन छ यहाँनिर मुभ टु इन लेखेको छ, यसमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ यो भाग इन्डमा जान्छ। त्यसपछि यहाँ अर्को अप्सन के छ, अर्को अप्सन यदि तपाईलाई कुनै भाग चाहिन्न भने तपाईले यहाँबाट स्प्लिट पनि गर्न सक्नुहुन्छ। सपोज तपाईलाई यसको भागको बीचको भाग चाहिन्न भने तपाई के गर्नुस् यसरी यहाँबाट स्प्लिट गरिदिनुस्। त्यसपछि यो बीचको भागलाई तपाईले यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। सो अहिलेलाई हामीलाई डिलिट गर्नु छैन, यसलाई हामी यतिकै नै छोड्दिम। त्यसपछि अर्को अप्सन यहाँनिर छ। त्यसपछि यहाँ अर्को अप्सन छ क्रोपको अप्सन छ। यहाँबाट तपाई भिडियोको कुनै पनि भागलाई क्रोप गर्न चाहनुहुन्छ भने यसरी तपाई क्रोप गर्न सक्नुहुन्छ। त्यसपछि साइज दिन चाहनुहुन्छ भने पनि यसरी साइज दिन सक्नुहुन्छ। त्यसपछि रोटेसन युज गर्न चाहनुहुन्छ भने पनि रोटेसन पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि फ्लिपको अप्सन छ, यहाँबाट तपाई फ्लिप युज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट अरु क्रोपको अप्सन पनि छ, तपाई कति क्रोप गर्ने यहाँबाट एडजस्ट गरेर क्रोप गर्न पनि सक्नुहुन्छ। सो अहिलेलाई हामीलाई केही पनि गर्नु छैन, त्यसैले म के गर्छु अन्डु गरिदिन्छु। त्यसपछि यहाँ अर्को अप्सन छ यो फ्रेमको अप्सन छ। यो तपाईलाई खास काम छ जस्तो मलाई लाग्दैन। सो यसलाई चाहिँ यतिकै नै रहन दिम, यसलाई अन्डु नै ठिक छ। त्यसपछि अर्को अप्सन के छ ब्याकग्राउन्डको अप्सन चाहिँ यहाँबाट तपाई ब्याकग्राउन्ड एड गर्न चाहनुहुन्छ भने एड गर्न सक्नुहुन्छ। यदि तपाईको यहाँबाट कलर कस्टमाइज गरेर एड गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ। सो यसलाई पनि हामी के गर्दिम, यसलाई पनि हामी अन्डु नै गरिदिन्छौँ। त्यसपछि यहाँ कन्ट्रास्टको अप्सन छ, यहाँबाट तपाई लिन सक्नुहुन्छ। त्यसपछि प्याटर्नको, त्यसपछि इमेजको अप्सन छ। यहाँबाट तपाई कुनै पनि इमेज डाउनलोड गरेर एड गर्न चाहनुहुन्छ वा तपाईको ग्यालेरीमा छ भने पनि तपाईले युज गर्न सक्नुहुन्छ। सो अहिलेलाई हामीलाई युज गर्नु छैन, हामी सिम्पल के गर्छौं। त्यसपछि यहाँ एनिमेसनको अप्सन छ, यहाँबाट तपाईले एनिमेसनहरु युज गर्न सक्नुहुन्छ। यहाँबाट कुन एनिमेसन युज गर्ने त्यो तपाईले युज गर्न सक्नुहुन्छ। यहाँ 3 किसिमको एनिमेसन तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि अर्को अप्सन चाहिँ इफेक्टको अप्सन छ। यहाँबाट तपाईको भिडियोमा कुनै पनि इफेक्ट्स एड गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ। एकदमै धेरै इफेक्ट्स छ, यहाँबाट तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ कस्तो खाले लिने वा फ्रेम रेटो लिने यहाँबाट तपाई एड गर्न सक्नुहुन्छ। मोसन टाइपको कस्तो टाइपको लिने तपाईले युज गर्न सक्नुहुन्छ। सो अहिलेलाई हामीलाई लिनु छैन। त्यसपछि अर्को अप्सन एडजस्टमेन्टको अप्सन छ। यहाँ अर्कोबाट तपाई यो कुनै पनि भागलाई एडजस्ट गर्न चाहनुहुन्छ भने यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ। सो अहिले हामी नगरौँ यसलाई एडजस्ट। त्यसपछि यहाँ अर्को अप्सन छ फिल्टरको अप्सन छ। यहाँबाट तपाईले फिल्टर युज गर्न सक्नुहुन्छ। सो फिल्टर पनि हामी युज नगरौँ। त्यसपछि स्पिडको अप्सन छ। यहाँबाट तपाईले स्पिड यतातिर लग्नुभयो भने बढ्छ भने यतातिर लग्नुभयो भने स्पिड घट्छ। सो अहिलेलाई हामीलाई स्पिड बढाउनु छैन। त्यसपछि यहाँ क्वालिटीको अप्सन छ। यहाँबाट तपाई क्वालिटी घटाउन बढाउन सक्नुहुन्छ। त्यसपछि फ्रिजको अप्सन छ। यहाँबाट तपाई यदि भिडियोको कुनै पनि भाग तपाईलाई फ्रिज चाहिएको छ भने यहाँबाट फ्रिज गरेर लिन सक्नुहुन्छ। यो फ्रिज भएको भाग चाहिँ भिडियोबाट तपाई एउटा फोटो जस्तो निकाल्न सक्नुहुन्छ। यसलाई तपाईले यहाँबाट
फ्रिज भन्छ। सो यसलाई हामी अन्डु गरिदिउँ अहिलेलाई। त्यसपछि यहाँ अर्को अप्सन छ क्रोमा कीको अप्सन छ। यदि तपाईँ भिडियोको कुनै पनि ब्याकग्राउन्ड रिमुभ गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ के गर्नुहोस्, तपाईँसँग ग्रिन स्क्रिन हुन जरुरी छ। ग्रिन स्क्रिनमा क्लिक गरेर त्यसपछि यहाँ क्रोमा कीको अप्सन छ। यहाँ गएर म के गर्छु, यहाँ स्लाइडमा क्लिक गरिदिन्छु। त्यसपछि चाहिँ म यसरी यहाँनिर सारिदिन्छु। त्यसपछि यहाँ अलिअलि हरियो अप्सन देखिएको छ, यसको सेचुरेसन, त्यसपछि ब्राइटनेस, यसलाई यसरी बढाइदियो भने देख्न सक्नुहुन्छ यो घटिरहेको छ। त्यो पनि अहिले हामीलाई चाहिएको छैन। त्यसपछि अर्को अप्सन छ, यहाँबाट यसलाई पनि खास काम छैन, यो चाहिँ ब्लरको अप्सन हो। यहाँबाट तपाईँ पनि भाग ब्लर गर्न चाहनुहुन्छ भने भिडियोको गर्न सक्नुहुन्छ। सो मलाई काम छैन। त्यसपछि यहाँ छ रिभर्सको अप्सन छ। यहाँबाट तपाईँले रिभर्स गर्नुभयो भने भिडियो उल्टोमुखी चल्छ। सो अहिले हामीलाई भिडियोको रिभर्स लिनु छैन। त्यसपछि यहाँ डुप्लिकेटको अप्सन छ। यहाँबाट तपाईँले यदि कुनै पनि पार्टलाई डुप्लिकेट चाहनुहुन्छ भने यहाँबाट डुप्लिकेट गर्न सक्नुहुन्छ। अहिले हामीलाई चाहिएको छैन। त्यसपछि यहाँ रिप्लेसको अप्सन छ। यहाँबाट तपाईँ कुनै पनि भिडियोलाई रिप्लेस गर्न चाहनुहुन्छ भने पनि यहाँबाट रिप्लेस गर्न सक्नुहुन्छ। भिडियो फोटो के रिप्लेस गर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि सिम्पली तपाईँ के गर्नुहोस्, यहाँबाट सेलेक्ट गरिदिनुहोस्। त्यसपछि ओके गर्नुभयो भने देख्न सक्नुहुन्छ यहाँबाट कति साइज लिने भनेर तपाईँलाई सोधेको छ। यहाँबाट तपाईँ क्रोप गर्न पनि सक्नुहुन्छ, नभए तपाईँ राइट क्लिक गरिदिनुहोस्। त्यसपछि राइट क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ रिप्लेसमा आइसक्यो, ग्रिन स्क्रिनको रिप्लेस। त्यो भने रिप्लेस भएर रह्यो यस्तो भइगयो। हो त्यसपछि अर्को अप्सन के छ टेक्स्टको अप्सन छ। सायद काम छैन त्यति। पछि लास्टमा छ यहाँ एप्सको बारेमा केही सोच्नु, तपाईँलाई यो जरुरी छैन। त्यसपछि सबभन्दा अगाडि यहाँ तल अप्सन छ, उसको आइकन छ। यहाँबाट तपाईँ पनि मिडिया एड गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँ गर्न सक्नुहुन्छ। सो यस्तो गरिदिनुहोस्। त्यसपछि यहाँबाट ओके गरिदिनु भयो भने यो मिडियामा एड हुन्छ। त्यसपछि तल छ म्युजिकको चिन्ह देखाएको अप्सन छ। यहाँबाट तपाईँले म्युजिक डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइलमा अलरेडी छ भने तपाईँले यहाँबाट युज गर्न सक्नुहुन्छ। सो यसलाई हामी नगरौँ। पछि यहाँ छ केही अप्सनहरू चाहिँ यहाँबाट पनि सेम चिज नै हो। यहाँबाट तपाईँ कुनै पनि म्युजिकहरू ट्रान्सक्रिप्टहरू युज गर्न चाहनुहुन्छ भने यहाँबाट फोटोन यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ भोइस ओभर छ। यहाँ भोइस ओभर गर्नको लागि राइट क्लिकमा क्लिक गर्नुहोस्। पछि तपाईँले बोल्नुभयो भने यो रेकर्ड जान्छ। अहिले हामीलाई रेकर्ड गर्नु छैन। पछि यहाँ ग्राफिक्सको अप्सन छ। ग्राफिक्समा सबभन्दा अगाडि स्टकको अप्सन छ। यहाँबाट तपाईँ कुनै पनि स्टक युज गर्न चाहनुहुन्छ भने हुन्छ। क्याटेगोरी वाइज माथि क्याटेगोरी देखाएको छ, तलबाट तपाईँ एनिमेसनहरू देखाएको छ, तपाईँ कुन चाहनुहुन्छ गर्न सक्नुहुन्छ। पछि यहाँ अर्को अप्सन छ फ्रेमको अप्सन छ। यहाँबाट तपाईँ कुनै पनि फ्रेम गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। क्याटेगोरी वाइज पनि गर्न सक्नुहुन्छ। सो त्यो तपाईँको मर्जी कि तपाईँ त्यो एड गर्नुहुन्छ। सो अहिलेलाई हामी यसलाई पनि र त्यसपछि यहाँ टेम्प्लेटको अप्सन छ। यहाँबाट तपाईँ कुनै पनि टेम्प्लेट गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। क्याटेगोरी वाइज धेरै टेम्प्लेटहरू छ। सो तपाईँ जुन मन लाग्छ गर्न सक्नुहुन्छ। पछि अर्को अप्सन छ ट्याक्सको अप्सन छ। यहाँ ट्याक्समा जानुभयो भने सबभन्दा अगाडि ट्याक्सको अप्सन छ। यहाँबाट तपाईँ कस्तो खाले ट्याक्स लिन चाहनुहुन्छ। सपोज म यो ट्याक्स लिन्छु। त्यसपछि अरू पनि ट्याक्सको अप्सनहरू छ, बेसिकदेखि लिएर ब्लग टिफेसन जस्तो चाहनुहुन्छ तपाईँ यहाँबाट लिन सक्नुहुन्छ। त्यसपछि को अप्सन चाहिँ यहाँबाट तपाईँ नोटसनबाट तपाईँ पनि नोट गर्न चाहनुहुन्छ भने यहाँबाट एड गर्न सक्नुहुन्छ। सो अहिले गर्दैन। त्यसपछि यहाँ अर्को अप्सन छ क्याप्सनबाट तपाईँ कुनै पनि क्याप्सन एड गर्न चाहनुहुन्छ, एडिट गर्नको लागि डबल ट्याप गरिदिनुहोस्। पछि यहाँ एडिटको अप्सन आउँछ। यहाँबाट तपाईँ एडिट गरेर लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ। सो अहिले हामी चाहिँ लेख्दैनौँ। पछि को अप्सन यहाँतिरको अप्सन भइयो। त्यसपछि को अप्सन चाहिँ यहाँबाट तपाईँले पिपमा गएर कुनै भिडियो इमेजहरू एड गर्न चाहनुहुन्छ एज अ लेयर भनेबाट सक्नुहुन्छ। हो देख्न सक्नुहुन्छ यहाँ मैले गरेको छु। यहाँ पनि सेम चिज नै छ। अरू अप्सनहरू त मलाई भन्नु पर्दैन होला। एफएक्सकोमा कि यदि तपाईँ जे चाहनुहुन्छ त्योबाट एडिट गर्न सक्नुहुन्छ। अहिले हामीलाई यो अप्सन चाहिएको छैन। सो अहिले हामी लिँदैनौँ। यहाँ गिफ्टको अप्सन छ। यहाँबाट तपाईँले कुनै गिफ्ट अपलोड गर्नुभएको छ, राख्नुभएको छ भने यहाँ देखाउँछु, तर अहिले चाहिँ मेरोमा छैन, त्यसैले देखाएको छैन। अर्को अप्सन छ भिडियोको अप्सन छ। यहाँबाट तपाईँ भिडियोहरू एड गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ, भर्खरै देखाएको थिएँ। पछि लास्टमा अप्सन छ इफेक्ट्सको फिल्टरको अप्सन छ। यहाँबाट तपाईँ कुनै पनि फिल्टर एड गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। क्याटेगोरी वाइज तल छ, तपाईँको मर्जी तपाईँ कुन। पछि यहाँ छ इफेक्ट्सहरू। त्यहाँबाट तपाईँ कुनै इफेक्ट्स एड गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अप्सनहरू छ। यहाँबाट तपाईँ चाहनुहुन्छ भने यहाँबाट पनि गर्न ब्लरहरू एड गर्न सक्नुहुन्छ। खाली लिने तपाईँले सबै अहिले हामीलाई हुनु छैन। पछि पछि अप्सन त सबै सकिसक्यो। पछि एक्सपोर्ट गर्नुको लागि तपाईँ यहाँ माथि एक्सपोर्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको अगाडि
प्रिमियरको अप्सन छ। यदि तपाईकोमा छ भने चाहिँ ठिकै छ, हैन भने तपाईले के गर्न सक्नुहुन्छ, यसलाई सर्ट गराइदिउँ। त्यसपछि यहाँ गएर तपाईले गर्दिउँ। त्यसपछि के हो, त्यहाँ एक्सपर्टको अप्सन छ, यहाँ एक्सपर्टमा जानुस्। त्यसपछि यहाँबाट तपाईले लेसन, त्यसपछि राख्न चाहनुहुन्छ रेट, त्यसपछि एल्बम, यो अडियोको एल्बम छ, यस खास म्याटर गर्दैन होला सायद। गर्नुस् फ्रेम रेट र रेजुलेसन सेट गर्नुस्, त्यसपछि एक्सपोर्ट गरिदिनुस्, सिम्पली एक्सपोर्ट हुन्छ।